आजको टपिक चाहिँ हाम्रो इन्स्ट्रक्सन साइकल भन्ने है। इन्स्ट्रक्सन साइकल भनेको तिमीलाई थाहा छँदैछ होला। इन्स्ट्रक्सनलाई चाहिँ मेमोरीबाट फेज गरेर एक्जिक्युट गरेर अर्को इन्स्ट्रक्सन फेज नहुन्जेलसम्मको जुन प्रोसेस छ द्याट इज कल्ड इन्स्ट्रक्सन साइकल। यो साइकल के हुन्छ त कम्प्युटरमा कन्टिन्यू भइरहन्छ, वान आफ्टर अनदर कन्टिन्यू भएको भए गर्छ। सो इन्स्ट्रक्सन साइकल जुन छ एउटा इन्स्ट्रक्सन साइकल इट क्यान बी डिभाइडेड इन्टु 4 पार्ट्स। 4वटा पार्टमा एउटा इन्स्ट्रक्सन साइकललाई डिभाइड गर्न मिल्छ। सो फर्स्ट पार्ट भनेको के हो त फेच एन इन्स्ट्रक्सन फ्रम मेमोरी। मेमोरीमा इन्स्ट्रक्सन फेच गर्ने एन्ड देन इट कम्स टु द इन्स्ट्रक्सन रेजिस्टर। त्यसपछि स्टेप नम्बर 2 भनेको के हो त डिकोड गर्ने। इन्स्ट्रक्सन रेजिस्टरको इन्स्ट्रक्सनलाई डिकोड गर्नु पर्यो। Third is read the effective address from the memory if the instruction has an indirect address. Okay, the third is यो अब मेमोरीबाट अपरेन्ड को चाहिँ एड्रेस इफेक्टिभ एड्रेस चाहिँ हामीले ग्र्याब गर्नु पर्यो यदि हाम्रो इन्डाइरेक्ट एड्रेस हो भने। एन्ड देन अन्ली एट द स्टेप नम्बर 4 हामी के गर्छौँ त इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छौँ। सो दिज आर द 4 पार्ट्स है। यो यति पार्टमा चाहिँ कुनै पनि इन्स्ट्रक्सन साइकललाई हामीहरूले डिभाइड गर्न मिल्छ। हाम्रो यो बेसिक कम्प्युटरको इन्स्ट्रक्सन साइकललाई स्पेसल्ली है हाम्रो बेसिक कम्प्युटरको इन्स्ट्रक्सन साइकल यही 4वटा पार्टमा डिभाइड भएको छ। सो लेट्स सी के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन साइकलमा फर्स्ट अफ अल हरेक कुरा अगाडिको टपिकमा हामीले पढ्दाखेरि हरेक कुरा के हुन्छ त कन्ट्रोल युनिटको टाइमिङ सिग्नलले ट्रिगर हुने रहेछ। सो जब टी0 भने टाइमिङ सिग्नल एक्टिभ हुन्छ यो 1 हुन्छ त्यतिखेर के हुन्छ त प्रोग्राम काउन्टरको जुन कन्टेन्ट छ त्यो एड्रेस रेजिस्टरमा आउँछ बिकज इट हेज टु फेच द इन्स्ट्रक्सन फ्रम द मेमोरी एड्रेस। सो हामीहरूले पहिला त्यो कमन बस सिस्टममा हेरेको थियौँ मेमोरीसँग एड्रेस रेजिस्टर मात्रै डाइरेक्टली कनेक्सन भएको छ एड्रेस सेलेक्सनको लागि। देयरफोर के हुन्छ त प्रोग्राम काउन्टरको कन्टेन्ट एड्रेस रेजिस्टरमा हाल्नै पर्छ जसले गर्दाखेरि त्यो स्पेसिफिक मेमोरी लोकेसन सेलेक्ट हुन्छ। सो नेक्स्टमा के हुन्छ त टी1 भन्ने क्लक साइकलमा इन्स्ट्रक्सन रेजिस्टरमा के बस्छ त एड्रेस रेजिस्टरमा भएको जुन मेमोरी लोकेसन छ त्यो मेमोरी लोकेसनको कन्टेन्ट कहाँ बस्छ त इन्स्ट्रक्सन रेजिस्टरमा बस्छ। भनेपछि एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसनको जुन डेटा अथवा इन्स्ट्रक्सन है यो केसमा इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सन रेजिस्टरमा बस्छ। अनि त्यसपछि के हुन्छ त आफ्टर दिस रिड अपरेसन आफ्टर दिस मेमोरी रिड अपरेसन प्रोग्राम काउन्टर के हुन्छ त 1 ले इन्क्रिमेन्ट हुन्छ। अनि नेक्स्ट टाइमिङ सिग्नल टी2 मा के हुन्छ त जुन इन्स्ट्रक्सन रेजिस्टरमा हाम्रो चाहिँ इन्स्ट्रक्सन बस्यो त्यसको चाहिँ 12 देखि 14 नम्बरको जुन बिट छ त्यो चाहिँ के हुन्छ त डी0 देखि डी7 सम्म डिकोड हुन्छ। डिकोडरमा हामीले इनपुट गरेको थियो लास्ट टपिकमा हामीले पढेको थियो है इन्स्ट्रक्सन रेजिस्टरको 12 देखि 14 नम्बरको बिट भनेको 3/8 डिकोडरमा हामीले इनपुट गरेको थियो। सो यो 12 देखि 14 नम्बरको बिट के हुन्छ त डी0 टु डी7 यो 7वटा बिटमा डिकोड हुन्छ। त्यसपछि इन्स्ट्रक्सन रेजिस्टरको 0 देखि 11औं नम्बरको बिट भनेको पछि यो एलएसबी 12वटा बिट के हुन्छ त एड्रेस रेजिस्टरमा स्टोर हुन्छ। ओके एन्ड देन जुन 15 नम्बरको बिट छ मोड बिट एड्रेस मोड बिट इन केस अफ मेमोरी रेफरेन्स इन्स्ट्रक्सन है त्यो चाहिँ के हुन्छ त आई भन्ने फ्लिप फ्लपमा स्टोर हुने रहेछ। सो दिस इज फेच एन्ड डिकोड है। यो भनेको के हो त इन्स्ट्रक्सन फेच गर्ने यति इन्स्ट्रक्सन फेच गर्यो एन्ड देन दिस इज इन्स्ट्रक्सन डिकोड। अब नेक्स्ट भनेको हाम्रो के छ त एउटा यो फ्लो चार्टमा हेरौँ यो ओभरअल कसरी काम गर्छ भनेर फेच डिकोड एन्ड देन एक्जिक्युट। अब नेक्स्ट भनेको हाम्रो के हुन्छ त एक्जिक्युट गर्ने हुन्छ। लेट्स सी यो फ्लो चार्टमा यसरी अलि सानो देखिन्छ यसरी नै गरौँ। सो एट फर्स्ट सिक्वेन्स काउन्टरको भ्यालु कति हुन्छ त 0 हुन्छ। सो सिक्वेन्स काउन्टरको भ्यालु 0 हुँदाखेरि टी0 भन्ने सिग्नल के हुन्छ त एक्टिभेट हुन्छ। त तिमीहरूलाई अलिकति ठुलो पारिदिन्छु यो अलिकति हेर्न सजिलो होला भनेर। ओके एट द बिगिनिङ के हुन्छ त
सिक्वेन्स काउन्टरको भ्यालु भनेको 0 हुन्छ। त्यसले गर्दाखेरि T0 भन्ने सिग्नल के हुन्छ त हाई भएको हुन्छ। T0 भन्ने टाइमिङ सिग्नल बेस्ड अन प्रिभियस टपिक है। एट T0 के हुन्छ त हामीले अघि माथि हेरेको RTL मा जस्तै प्रोग्राम काउन्टरको कन्टेन्ट एड्रेस रेजिस्टरमा आउँछ। सो सिक्वेन्स काउन्टर 1 ले इन्क्रिज हुन्छ। यसपछि T1 भन्ने टाइमिङ सिग्नल हाम्रो के हुन्छ त एक्टिभ हुन्छ। एन्ड देन आफ्टर दिस T1 भन्ने टाइमिङ सिग्नलमा के हुन्छ त इन्स्ट्रक्सन रेजिस्टरमा एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसनको इन्स्ट्रक्सन आएर बस्छ। एन्ड देन प्रोग्राम काउन्टर के हुन्छ त 1 ले इन्क्रिमेन्ट हुन्छ। फेरि T2 भन्ने टाइमिङ सिग्नल सिक्वेन्स काउन्टर फेरि 1 ले बढ्यो। T2 भन्ने टाइमिङ सिग्नल के भयो त एक्टिभेट भयो। T2 भन्ने टाइमिङ सिग्नल एक्टिभेट हुँदाखेरि डिकोड अपरेसन हुन्छ, जसमा चाहिँ 12 देखि 14 नम्बरसम्मको 3टा बिट डिकोड हुन्छ 8 वटा डिकोडरको आउटपुटमा, 3 बाइट डिकोडरको आउटपुटमा। एन्ड देन के हुन्छ त एड्रेस रेजिस्टरमा इन्स्ट्रक्सन रेजिस्टरको 12 वटा एलएसबी आएर बस्छ एड्रेस रेजिस्टरमा। एन्ड देन यो जुन आई भन्ने बिट छ, आई भन्ने बिटमा चाहिँ के हुन्छ त इन्स्ट्रक्सन रेजिस्टरको यो आई भन्ने फ्लिप फ्लपमा इन्स्ट्रक्सन रेजिस्टरको 15 नम्बरको बिट आएर बस्छ। सो फर्स्ट अफ अल के हुन्छ त एक्जिक्युसन गर्नुभन्दा अगाडि फर्स्ट अफ अल वी हेभ टु आइडेन्टिफाई वाट काइन्ड अफ इन्स्ट्रक्सन इट इज है। सो इन्स्ट्रक्सन बेसिकल्ली 3 टाइपको हुन्छ। 3 टाइपको के हुन्छ त मेमोरी रिफरेन्स इन्स्ट्रक्सन हुन्छ, रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन हुन्छ, अनि अर्को इनपुट आउटपुट इन्स्ट्रक्सन हुन्छ। सो अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा के हुन्छ त हाम्रो यो जुन 12 देखि 14 नम्बरको बिट छ, यो बिट भनेको 000 देखि लिएर 110 सम्म हुन्छ। रेजिस्टर र इनपुट आउटपुट यो जुन इन्स्ट्रक्सन छ रेजिस्टर र आईओ इन्स्ट्रक्सन, रेजिस्टर रिफरेन्स र आईओ इन्स्ट्रक्सन, यसमा के हुन्छ त यो 12 देखि 14 नम्बरको बिट 111 हुन्छ। द्याट मिन्स D7 भनेको 111 भएको बेला 1 हुन्छ। यो D7 1 भएको बेला के हुन्छ त रेजिस्टर अर आईओ अपरेसन हुने रहेछ। D7 0 हुँदाखेरि के हुन्छ त मेमोरी रिफरेन्स अपरेसन हुने रहेछ। ओके, सो यदि रेजिस्टर अर आईओ अपरेसन छ भने यो जुन मोड बिट छ, मोड बिटले डिटरमाइन गर्छ। यदि यो मोड बिट 0 छ भने द्याट इज रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन T3 भन्ने साइकलमा के हुन्छ त रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। यदि आईओ बिट 1 छ भने यसले के सिग्निफाई गर्छ त दिस इज द इनपुट आउटपुट इन्स्ट्रक्सन। सो इनपुट आउटपुट इन्स्ट्रक्सन यहाँ एक्जिक्युट हुन्छ। सो अब यहाँ जाउँ फेरि D7 1 हुँदाखेरि यो सबै खेल हुने रहेछ यहाँ, कि त रेजिस्टर कि त आईओ अपरेसन। ओके, अब यदि D7 को भ्यालु 0 छ भने द्याट मिन्स के हुन्छ त हाम्रो मेमोरी रिफरेन्स इन्स्ट्रक्सन ट्रिगर भएको हुन्छ। ओके, मेमोरी रिफरेन्स इन्स्ट्रक्सन। सो मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा आई को भ्यालु 0 छ भने द्याट मिन्स डाइरेक्ट, आई को भ्यालु 1 छ भने के हुन्छ त इन्डाइरेक्ट एड्रेस हुन्छ अपरेन्डको। सो आई को भ्यालु 1 छ भने के गर्ने त जुन हाम्रो एड्रेस रेजिस्टरमा पोइन्ट भएको मेमोरी लोकेसन छ, वी नो द्याट इन केस अफ इन्डाइरेक्ट एड्रेस त्यहाँ अपरेन्डको स्पेसिफिक एड्रेस हुन्छ। सो त्यो स्पेसिफिक एड्रेसलाई फेरि के गरिन्छ त एड्रेस रेजिस्टरमा लोड गराइन्छ। अब नेक्स्ट टाइम चाहिँ के हुन्छ त एड्रेस रेजिस्टरले इट फेचेस द एक्चुअल अपरेन्ड। तर यदि डाइरेक्ट एड्रेसिङ मोड छ भने वी डोन्ट ह्याभ टु डु एनिथिङ बिकज वी अलरेडी ह्याभ द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। सो T3 भन्ने साइकलमा चाहिँ के हुने रहेछ त इफेक्टिभ एड्रेस अफ अपरेन्ड फाइन्ड हुने काम हुँदो रहेछ। सो यदि डाइरेक्ट छ भने केही गर्नु पर्दैन बिकज वी अलरेडी ह्याभ है द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। तर यदि इन्डाइरेक्ट छ भने वी हेभ टु ग्र्याब द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड, यसरी नै लिइन्छ त्यो भनेको। एन्ड देन T4 मा के हुन्छ त एक्जिक्युट द मेमोरी रिफरेन्स इन्स्ट्रक्सन। एन्ड देन लास्टमा यो हरेक टाइम के हुन्छ त यो सबै काम सकिएपछि SC सिक्वेन्स काउन्टरको भ्यालु 0 हुन्छ। सिक्वेन्स काउन्टरको भ्यालु 0 भयो भने फेरि के हुन्छ त टाइमिङ सिग्नल T0 देखि स्टार्ट हुन्छ। एन्ड देन अगेन फेच, डिकोड, एक्जिक्युट, त्यो साइकल के हुन्छ त कन्टिन्यू हुन्छ। सो दिस इज द टाइमिङ दिस इज द फ्लो चार्ट है फर आवर इन्स्ट्रक्सन साइकल कसरी काम हुन्छ भनेर। सो अब त्यही अगाडिकै कुरालाई यहाँ रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा रिप्रेजेन्ट गरेको छ। अगाडि नै भने जस्तो D7 कम्प्लिमेन्ट भनेको D7 0 भएको बेला दिस इज 1। ओके, सो D7 0 भएको बेला आई को भ्यालु 1 भएको बेला
सो D7 0 भएको बेला I को भ्यालु 1 भएको बेला वी हेभ दिस हाम्रो के हुन्छ त इन्डाइरेक्ट एड्रेसिङ मोड हुन्छ। सो D7 0 भएको बेला I को भ्यालु 1 भएको बेला र T3 एक्टिभ भएको बेला हामी के गर्छौं त इफेक्टिभ एड्रेसलाई ग्र्याब गर्छौं। सो इफेक्टिभ एड्रेसलाई ग्र्याब गर्ने काम अघि मैले भने जस्तै यहाँ भएको छ। फेरि D7 0 भएको बेला I कम्प्लिमेन्ट छ यहाँ फेरि हेर। ओके, यो ठाउँमा I कम्प्लिमेन्ट छ। सो D7 0 भएको बेला I को भ्यालु 0 भएको बेला सो D7 0 भएको बेला I को भ्यालु 0 भएको बेला के हुन्छ त यहाँ हाम्रो डाइरेक्ट एड्रेसिङ हुन्छ। ओके, सो मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको डाइरेक्ट एड्रेसिङ मोड हुन्छ यसमा अपरेन्डको। सो त्यसमा के गर्नुपर्ने रहेछ त T3 भएको बेला द्याट मिन्स T3 मै वी हेभ टु डु नथिङ। यही फ्लो चार्टलाई RTL ले रिप्रेजेन्ट गरिरहेको छ। एन्ड देन अगेन D7 चाहिँ 0 भएको बेला I को भ्यालु 0 भएको बेला है। सो D7 0 भएको बेला I को भ्यालु सरी यहाँ कम्प्लिमेन्ट भएछ है। D7 1 भएको बेला हुन्छ। सो D7 1 भएको बेला I को भ्यालु 0 भएको बेला के हुन्छ त रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। सो यहाँ अलिकति सुधार्नु पर्छ। D7 चाहिँ 1 यो कम्प्लिमेन्ट हटाइदिने I को भ्यालु 0 भनेको यो ठिक छ। एन्ड देन एट T3 वी परफर्म register reference instruction। ओके, एक्जिक्युसन अफ register reference instruction। सिमिलरली D7 1 भएको बेला यो कम्प्लिमेन्टलाई इग्नोर गरौँ है। D7 1 भएको बेला I को भ्यालु पनि 1 भएको बेला के हुन्छ त यो कम्प्लिमेन्टलाई फेरि इग्नोर गरौँ। T3 मा के हुन्छ त इनपुट आउटपुट इन्स्ट्रक्सन के हुन्छ त एक्जिक्युट हुन्छ। सो दिस टु लाइन्स आई थिंक दे आर मिसटाइप्ड है। सो टाइपिङ मिस्टेक भएको छ, यसलाई इम्प्रुभ गर्ने है। ओके, सो यही फ्लो चार्टलाई यो रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजले यता इम्प्लिमेन्ट गरिदिएको छ। सो अब हेरौँ हाम्रो रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन कति टाइपका हुन्छन् त, कतिखेर कस्तो खालको इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट हुने रहेछन्। यहाँ एउटा कमन एजुम्सन के छ भन्दाखेरि लेट्स सी अलिकति ठुलो पारेर यहाँ एउटा एजुम्सन के छ भन्दाखेरि यो स्मल r छ नि, यो स्मल r भनेको चाहिँ D7 I कम्प्लिमेन्ट T3 हो। बिकज D7 1 भएको बेला I को भ्यालु 0 भएको बेला एन्ड T3 1 भएको बेला हाम्रो के हुन्छ त रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन ट्रिगर हुन्छ। सो देयरफोर दिस इज कमन टु अल रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन। यसलाई R ले रिप्रेजेन्ट गर्यो। सो यो जहिले पनि 1 हुनै पर्छ रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन भएको बेला। एन्ड देन अगेन अर्को एजुम्सन भनेको चाहिँ इन्स्ट्रक्सन रेजिस्टरको ith बिटलाई B अनि सबस्क्रिप्ट I ले रिप्रेजेन्ट गर्छ। ओके, सो इन्स्ट्रक्सन रेजिस्टरको 9th बिटलाई B9 भनेर रिप्रेजेन्ट गर्छ। ओके, सो यो दुईटा एजुम्सन अनुसार यो टेबललाई एकपटक हेरौँ। सो CLA भनेको के हो त एक्युमुलेटरलाई क्लियर गर्ने रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन हो। ओके, यो भनेको चाहिँ सिम्पली के हुन्छ त R को भ्यालु मात्रै 1 भएको बेला यो एक्जिक्युट हुने रहेछ। सिमिलरली CLE भनेको के रहेछ त हाम्रो क्लियर E भन्ने फ्लिप फ्लप। सो यो जुन इन्स्ट्रक्सन रेजिस्टरको जुन लास्टको 11th बिट छ, त्यो लास्टको LSB को 11th बिट छ, त्यो 1 भएको बेला र R त 1 हुनै पर्यो रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सनमा। सो रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सनमा R 1 हुन्छ। बाँकी कस्तो खालको रेजिस्टर रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ यो बिटले छुट्याउँछ। इन्स्ट्रक्सन रेजिस्टरको चाहिँ 0 देखि 11 सम्मका बिटले छुट्याउँछन्। यदि 11 नम्बरको बिट 1 छ भने के हुन्छ त E चाहिँ 0 हुन्छ। सरी, यहाँ पनि के हुन्छ त E चाहिँ 0 हुन्छ। E मा चाहिँ 0 स्टोर हुन्छ। इट विल क्लियर द E फ्लिप फ्लप। यहाँ के हुन्छ त AC मा चाहिँ 0 आएर बस्छ है। यो पनि यता मिस्टेक छ, AC मा चाहिँ 0 आएर बस्छ। यहाँ CMA भनेको के हो त कम्प्लिमेन्ट द एक्युमुलेटर। R त 1 हुनै पर्यो। यो जुन हाम्रो इन्स्ट्रक्सन रेजिस्टर छ त्यसको 9th बिट 1 भयो भने के हुन्छ त हाम्रो एक्युमुलेटरलाई कम्प्लिमेन्ट हुने इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट हुने रहेछ। त्यो टाइममा के हुन्छ त हाम्रो RTL यो हुन्छ एक्युमुलेटरमा एक्युमुलेटरको कम्प्लिमेन्ट स्टोर गर्ने। सिमिलरली B8 बिट 1 हुँदाखेरि इन्स्ट्रक्सन रेजिस्टरको 8 बिट 1 हुँदाखेरि E भन्ने फ्लिप फ्लप चाहिँ के हुने रहेछ त कम्प्लिमेन्ट हुने रहेछ।
एन्ड सो अन है, यसरी नै सर्कुलेट हुन्छ। अब यो सर्कुलेट अपरेसन एकपटक ध्यान दिएर हेरौँ। सो B7 1 भएको बेला अब अटोमेटिकली बुझौँ, इन्स्ट्रक्सन रेजिस्टरको 7th बिट 1 भएको बेला एक्युमुलेटर के हुन्छ त, सिफ्ट राइट हुन्छ। एन्ड देन एक्युमुलेटरको जुन त्यो 15 नम्बरको बिट छ त्यसमा चाहिँ ई आएर बस्छ। सो इट इज रोटेसन एलोङ विथ क्यारी भनेर जुन हामीले माइक्रो प्रोसेसरमा पढेको थियो है, इट इज लाइक द्याट काइन्ड अफ अपरेसन। के हुन्छ त, ई को जुन बिट छ त्यो चाहिँ 15 नम्बरको एक्युमुलेटरमा आएर बस्छ। एन्ड देन एक्युमुलेटर इज सिफ्टेड राइट। एन्ड देन एक्युमुलेटरको जुन 0 नम्बरको लास्टको बिट छ त्यो फेरि घुमेर कहाँ आउँछ त, ईमा आउँछ। सो वी हेभ सक्सेसफुल्ली रोटेटेड द एक्युमुलेटर इन राइट डिरेक्सन सर्कुलरली एलोङ विथ द क्यारी अथवा एक्सटेन्डेड एक्युमुलेटर बिटलाई समेत इन्क्लुड गरेर हामीले के गरिरहेको छ त, एक्युमुलेटरलाई सर्कुलर सिफ्ट गरिरहेको छ। सो दिस इज फर सर्कुलर लेफ्ट सिफ्ट। B6 भयो भने सरी दिस इज फर सर्कुलर राइट सिफ्ट। B6 भयो भने सर्कुलर लेफ्ट सिफ्ट हुन्छ। INC भनेको एक्युमुलेटरलाई इन्क्रिमेन्ट गर्ने। ओके, SPA भनेको अब यहाँ आएर यो SPA भन्ने इन्स्ट्रक्सन पनि हामीले बुझ्नुपर्छ। SPA भन्ने इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि एक्युमुलेटरको कन्टेन्ट पोजिटिभ छ भने हामीले चाहिँ के गर्ने त, नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्ने। नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्नको लागि हामी के गर्छौँ त, करेन्ट इन्स्ट्रक्सनमै प्रोग्राम काउन्टरको भ्यालु 1 ले इन्क्रिमेन्ट गरिदिन्छौँ, जसले गर्दाखेरि नेक्स्ट इन्स्ट्रक्सन फेज नभइकन त्यस पछाडिको इन्स्ट्रक्सन के हुन्छ त, फेज हुन्छ। सो यो कुरा हामीले बुझ्नुपर्छ है। नेक्स्ट इन्स्ट्रक्सन कसरी स्किप गरेको रहेछ त, प्रोग्राम काउन्टरलाई 1 ले इन्क्रिज गरेर, जसले गर्दाखेरि चाहिँ नेक्स्ट इन्स्ट्रक्सनको पनि नेक्स्ट इन्स्ट्रक्सन चाहिँ अर्को पटकमा फेच हुने रहेछ। त्यो बिचको चाहिँ इन्स्ट्रक्सन भनेको स्किप हुने रहेछ। इट इज डन वेन एभर द एक्युमुलेटर इज पोजिटिभ। सो एक्युमुलेटरको 15th बिट भनेको हाम्रो के हुन्छ त, साइन बिट हुन्छ। यो साइन बिट 0 हुनु भने के हो त, एक्युमुलेटर पोजिटिभ हुनु हो। ओके, SNA भनेको के हो त, स्किप इफ नेगेटिभ भ्यालु अफ एक्युमुलेटर। यदि यो 15 नम्बरको बिट के हुन्छ त, 1 हुन्छ, द्याट मिन्स साइन बिट 1 भनेको नेगेटिभ। यो भयो भने के हुन्छ त, प्रोग्राम काउन्टरलाई 1 ले इन्क्रिज गर्ने। एक्युमुलेटरको कन्टेन्ट 0 भयो भने स्किप गर्ने, यो भनेको। ओके, यदि ई को भ्यालु 0 भयो भने स्किप गर्ने। ओके, एन्ड सो अन। HLT भनेको त हल्ट भइहाल्यो हाम्रो है, हल्ट द कम्प्युटर। नेक्स्ट अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सनहरू हेरौँ। मेमोरी रिफरेन्स इन्स्ट्रक्सनलाई चाहिँ केले सिग्निफाई गर्छ त, त्यो 12 देखि 14 नम्बरको बिटले इन्स्ट्रक्सन रेजिस्टरको 15औं नम्बरको बिट 1 हुँदाखेरि के हुन्छ त, इन्डाइरेक्ट एड्रेसिङ हुन्छ। 0 हुँदाखेरि के हुन्छ त, डाइरेक्ट एड्रेसिङ हुन्छ। बट द मेन काइन्ड अफ अपरेसन भनेको चाहिँ त्यो 3टा बिटले गर्ने रहेछ। त्यो 3टा बिट इज फर्दर डिकोडेड इन्टु D0 to D7 डिकोडरमा। सो D0 to D7 ले यो D0 to D7 का स्टेटहरूले चाहिँ कस्तो खालको मेमोरी रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट गर्ने हो त्यसलाई डिटरमाइन गर्छ। फर इक्जाम्पल D0 चाहिँ 1 भएको बेला के हुने रहेछ त, हाम्रो एन्ड अपरेसन हुने रहेछ। सो मेमोरी एड्रेस जुन इफेक्टिभ एड्रेस छ अपरेन्डको, त्यसमा भएको अपरेन्डसँग एक्युमुलेटरको कन्टेन्ट के हुन्छ त, एन्ड हुन्छ। D0 हाई भएको बेला, D1 हाई भएको बेला एडिसन हुने रहेछ। क्यारी आउट चाहिँ कहाँ बस्छ त, हाम्रो एक्युमुलेटर एक्सटेन्डेड एक्युमुलेटर बिटमा बस्छ। LDA भनेको बाहिरको मेमोरीको कन्टेन्ट चाहिँ ल्याएर एक्युमुलेटरमा लोड गराउने, द्याट मिन्स D2 1 भएको बेला। STA भनेको के हो त, D3 1 भएको बेला मेमोरी लोकेसनमा है एक्युमुलेटरको कन्टेन्ट चाहिँ कहाँ लगेर हाल्ने त, मेमोरी लोकेसनमा लगेर हाल्ने। मेमोरी लोकेसन कहाँ त, एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसनमा। एड्रेस रेजिस्टरले कसरी पोइन्ट गर्छ त, त्यो इन्स्ट्रक्सन रेजिस्टरको चाहिँ 0 देखि 11औं बिट भनेको 12वटा बिटमा एड्रेस रेजिस्टरमा स्टोर हुने भ्यालु हुन्छ। त्यही भ्यालु एड्रेस रेजिस्टरमा स्टोर हुन्छ र त्यो करेस्पोन्डिङ मेमोरी लोकेसनमा AC को कन्टेन्ट आएर बस्छ। BUN भनेको के हो त, ब्रान्च अनकन्डिसनली। ओके, अनकन्डिसनल ब्रान्च हो। यो ठाउँबाट सिधा जम्प गर्ने अर्को मेमोरी लोकेसनमा, अर्को इन्स्ट्रक्सन अर्को मेमोरी लोकेसनको अर्को इन्स्ट्रक्सन एक्जिक्युट गर्ने गरी जम्प गर्ने, द्याट इज कल्ड ब्रान्च अनकन्डिसनली। विदाउट एनी कन्डिसन यो के हो त, ब्रान्च गर्ने। ओके, अब नेक्स्ट स्पेसल एटेन्सन दिनुपर्छ यो BSA लाई। BSA भनेको ब्रान्च आफ्टर सेभिङ द रिटर्न एड्रेस हो। हामीले जुन सबरुटिन
कल है अगाडिको माइक्रो प्रोसेसरको एसेम्बली ल्याङ्ग्वेज प्रोग्राममा जुन हामीले सबरुटिन कल गर्थ्यो, अब यो हाम्रो बेसिक कम्प्युटरमा सबरुटिन कल गर्ने इन्स्ट्रक्सन भनेको BSA हो। इट कल्स द सबरुटिन, अनि अरू काम पनि यसले गर्छ। ओके, तर अहिले हामी यो सेक्सनमा चाहिँ सबरुटिन कसरी कल हुन्छ भन्ने कुरा मात्र हेर्छौँ। ओके, सो ISZ भनेको के हो त, यो यसको बारेमा पछि डिस्कसन हुन्छ है। यो के हो भन्ने कुरा, यी सबै कुराहरू अहिले एकछिनमा आउँछन्। यसको बारेमा सेपरेटली नै म डिस्कस गर्न गइरहेको छु। ISZ भनेको के हो त, इन्क्रिमेन्ट एन्ड स्किप इफ 0। कुनै एउटा रेजिस्टरको कुनै एउटा चाहिँ मेमोरी लोकेसनको जुन भ्यालु हुन्छ त्यसलाई इन्क्रिमेन्ट गर्ने, अनि त्यसपछि त्यो 0 छ भने इन्क्रिमेन्ट गएर 0 भयो भने, फर इक्जाम्पल -1 छ भने इन्क्रिमेन्ट गऱ्यो भने त 0 भइहाल्यो। सो इन्क्रिमेन्ट गर्दाखेरि 0 रिजल्ट आयो भने के गर्ने त, स्किप गर्ने, इन्क्रिमेन्ट एन्ड स्किप इफ 0। सो मेमोरी लोकेसनमा एउटा एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसनमा जुन भ्याल्यु छ त्यसलाई 1 ले बढाउने। ओके, सो द्याट इज स्टोर्ड ब्याक टु द सेम एड्रेस। यदि यसको भ्यालु चाहिँ 0 छ भने के गर्नु पर्यो त, प्रोग्राम काउन्टरलाई चाहिँ 1 ले इन्क्रिज गर्नु पर्यो। ओके, यदि हामीले इन्क्रिमेन्ट गरेको यो कन्टेन्ट चाहिँ 0 छ भने प्रोग्राम काउन्टरलाई 1 ले इन्क्रिमेन्ट गर्ने, द्याट मिन्स स्किप गर्नु पर्यो। सो दिज आर अल द RTL है। यो चाहिँ RTL हो। माथि जति पनि इन्स्ट्रक्सनहरू छन् यी दिएका, यो सबैको लागि RTL यहाँ तल छ। सो RTL भनेको हाम्रो चाहिँ T4 देखि मात्रै गरेको छ, बिकज T3 सम्म चाहिँ के हुन्छ त, हाम्रो फेच, डिकोड अनि त्यसपछि इफेक्टिभ एड्रेस फाइन्ड गर्नेसम्म काम हुन्छ T3 सम्म। ओके, फर रेजिस्टर रिफरेन्स अपरेसन। T4 पछाडि बल्ल के हुन्छ त, एक्जिक्युसन साइकल सुरु हुन्छ। त्यही भएर हामीले के गर्छ त, T4 देखि चाहिँ वी स्टार्ट अब्जर्भिङ है इन RTL। सो अब D01 भएको बेला एन्ड देन T4 1 भएको बेला के हुँदैछ त, एन्ड अपरेसन हुने रहेछ। डेटा रेजिस्टरमा के हुन्छ त, एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसनको कन्टेन्ट चाहिँ के हुन्छ त, डेटा रेजिस्टरमा स्टोर हुन्छ। अनि त्यसपछि डेटा रेजिस्टरमा यो कन्टेन्ट आएर बसेपछि एसीमा यो कन्टेन्ट के हुन्छ त, अब नेक्स्ट टाइमिङ सिग्नलमा है, नेक्स्ट T5 भन्ने टाइमिङ सिग्नलमा D01 हुँदैखेरि, ओके, यो D01 हुन्जेलसम्म के हुन्छ त, एक्युमुलेटरमा यो कन्टेन्ट र एक्युमुलेटरको कन्टेन्ट एन्ड भएर एक्युमुलेटरमा स्टोर हुन्छ। एन्ड देन के हुन्छ त, सिक्वेन्स काउन्टर 0 हुन्छ। अनि फेरि अर्को इन्स्ट्रक्सन के हुन्छ त, फेचिङ सुरु हुन्छ। नेक्स्ट साइकल बिगिन्स है। SC0 हुनु भनेको अब नेक्स्ट साइकल स्टार्ट भयो भनेको। सो लाइकवाइज यहाँ पनि त्यस्तै छ है, एड गर्ने। LDA भनेको यहाँ पनि त्यस्तै छ। ओके, STA स्टोर गर्दाखेरि पनि त्यस्तै छ, तर यहाँ चाहिँ एउटै इन्स्ट्रक्सनमा हुन्छ। ओके, एउटै चाहिँ T4 मै भइहाल्छ। अरूमा चाहिँ T5 सम्म लाग्थ्यो टाइमिङ सिग्नल, स्टोर गर्दाखेरि T4 मै भइहाल्छ। ब्रान्च अनकन्डिसनली भने के हो त, एड्रेस रेजिस्टरको कन्टेन्ट कहाँ आउँछ त, प्रोग्राम काउन्टरमा आउँछ। एन्ड देन नेक्स्ट टाइम इन्स्ट्रक्सन फेच हुँदाखेरि यो प्रोग्राम काउन्टरको जुन कन्टेन्ट छ है, त्यो लोकेसनको चाहिँ इन्स्ट्रक्सन के हुन्छ त, फेच हुन्छ। द्याट मिन्स वी हेभ ब्रान्च अनकन्डिसनली टु एनदर लोकेसन, बिकज प्रोग्राम काउन्टरमा अर्को चाहिँ लोकेसनको भ्यालु स्टोर गरिदिएको छ हामीहरूले। ओके, नेक्स्ट इज BSA, द्याट मिन्स ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस। अब यसलाई अलि डिटेलमा हेरौँ है, यसमा के हुन्छ भनेर। लेट्स सी, यो फिगरबाट बुझाउँछु म है, अलि सजिलो हुन्छ। सो हेरौँ त, BSA भने इन्स्ट्रक्सन। ओके, सो दिस इज मेमोरी लोकेसन यहाँ 20 बाट रिप्रेजेन्ट भएको छ यहाँ तलसम्म है। सो 20 भन्ने लोकेसनमा चाहिँ हाम्रो चाहिँ ब्रान्च विथ सेभिङ रिटर्न एड्रेस भयो अरे। सो BSA भनेको सब रुटिन कल हुने भनेको थिएँ। सब रुटिन कहाँ छ त, 135 भन्ने मेमोरी लोकेसनमा छ। सो BSA 135 भनेर कल भयो। सो जहिले पनि के हुन्छ त, यो सब रुटिन भन्दा जुन सब रुटिनको प्रोग्राम भनेको यो BSA ले पोइन्ट गरेको एड्रेस भन्दा एउटा एड्रेस तल हुन्छ यहाँ। सो जब यो इन्स्ट्रक्सन इन्काउन्टर हुन्छ त्यतिखेर स्टेप नम्बर 1 मा के हुन्छ त, यो इन्स्ट्रक्सन एक्जिक्युट हुँदाखेरि प्रोग्राम काउन्टरको भ्यालु वी नो द्याट 21 हुन्छ, बिकज 20 लोकेसनको इन्स्ट्रक्सन एक्जिक्युट भइरहेको छ।
जब यो इन्स्ट्रक्सन इन्काउन्टर हुन्छ एक्जिक्युट हुनको लागि त्यतिखेर एट फर्स्ट यो जुन बीएसले पोइन्ट गरेको लोकेसन छ यहाँ चाहिँ के स्टोर हुन्छ त प्रोग्राम काउन्टरको भ्यालु स्टोर हुन्छ। देयरफोर यहाँ के भएको छ त हाम्रो सबरुटिन कल भएपछि प्रोग्राम काउन्टरको भ्यालु भनेको 21 चाहिँ यहाँ स्टोर भएको छ। सो 21 इज द नेक्स्ट इन्स्ट्रक्सन है, यहाँ पछाडि एक्जिक्युट हुनुपर्ने नेक्स्ट इन्स्ट्रक्सन थियो। बट यहाँ चाहिँ के भयो त ब्रान्चिङ भयो, सबरुटिन कल भयो। सबरुटिन कल हुँदाखेरि यो एड्रेसमा नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस चाहिँ के हुन्छ त स्टोर हुन्छ। अनि त्यसपछि के हुन्छ त प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट हुन्छ एन्ड देन सबरुटिन स्टार्ट्स गेटिङ एक्जिक्युटेड। ओके, अनि त्यसपछि जब सबरुटिन सकिन्छ एक्जिक्युसन हुनको लागि त्यसपछि लास्टमा के हुन्छ त जस्तो हामीले सबरुटिनको लास्टमा रिटर्न लेख्छौँ, फङ्सनको लास्टमा रिटर्न हुन्छ, द्याट मिन्स रिटर्न ब्याक टु द पोइन्ट फ्रम वेयर इट वाज कल्ड भनेको है। सो अब रिटर्न हुनुपर्ने यहाँ हो, हाम्रो नेक्स्ट इन्स्ट्रक्सनमा यो एक्जिक्युट हुनुपर्ने हो सबरुटिन एक्जिक्युट भए पछाडि। सो 1 BUN 135 भनेको 1 भनेको इन्डाइरेक्ट एड्रेसिङ ब्रान्च अनकन्डिसनल्ली है। यो चाहिँ जुन मेमोरी लोकेसन छ यहाँ चाहिँ ब्रान्च हुनुपर्ने एड्रेस छ, यो 1 ले त्यो सिग्निफाई गर्छ, दिस इज इन्डाइरेक्ट एड्रेस। सो 135 बाट के हुन्छ त 21 भन्ने यो जुन इफेक्टिभ एड्रेस छ त्यो फाइन्ड आउट हुन्छ। त्यसपछि कहाँ जान्छ त ब्रान्च टु 21 हुन्छ, यहाँ 21 मा पुग्छ एन्ड द नेक्स्ट इन्स्ट्रक्सन के हुन्छ त एक्जिक्युट हुन थाल्छ। सो ओभरअलमा के हुने रहेछ त म समरीमा भन्दैछु, बीएसएमा यो जुन लोकेसन छ ब्रान्च हुनुपर्ने लोकेसन यहाँ चाहिँ प्रोग्राम काउन्टरको भ्यालु स्टोर हुने रहेछ है, किनभने रिटर्न भएर हामीले यही ठाउँमा आएर फेरि एक्जिक्युट गर्नुपर्छ यो सबरुटिन एक्जिक्युट गरेपछि। सो यो लोकेसनमा प्रोग्राम काउन्टरको भ्यालु स्टोर हुने रहेछ, सबरुटिन एक्जिक्युट हुन्छ एन्ड देन फेरि यही लोकेसनमा जम्प हुने रहेछ यहाँ एन्ड देन इट अगेन कन्टिन्युज फ्रम दिस नेक्स्ट इन्स्ट्रक्सन फेरि एक्जिक्युट हुनको लागि है। सो बीएसएले यसरी काम गर्ने रहेछ। सो BSA is a subroutine call in our instruction set for basic computer। अब एकपटक हेरौँ यसको चाहिँ RTL यहाँ लेखिदिएको छ। सो जब BSA चाहिँ इन्काउन्टर हुन्छ द्याट मिन्स when D5 is equal to 1 and at T4 सो एड्रेस लोकेसनले एड्रेस रेजिस्टरले पोइन्ट गरेको मेमोरी लोकेसन भनेको सो दिस इज द्याट मेमोरी लोकेसन। यो यहाँ चाहिँ के हुन्छ त प्रोग्राम काउन्टरको कन्टेन्ट आएर बस्छ, देयरफोर 135 नम्बरको लोकेसनमा यो 21 आएर बस्यो एन्ड देन के हुन्छ त एड्रेस रेजिस्टर चाहिँ 1 ले इन्क्रिमेन्ट हुन्छ अरे। सो एड्रेस रेजिस्टर अब 135 बाट के हुन्छ त 136 हुन्छ अनि त्यसपछि के हुन्छ त एड्रेस रेजिस्टर त्यो जुन 136 कन्टेन्ट छ त्यो फेरि कहाँ आउँछ त प्रोग्राम काउन्टरमा आउँछ। द्याट मिन्स अब 136 देखिको जुन कोड छ हाम्रो जुन चाहिँ अपरेसन छ ती एक्जिक्युट हुन थाल्छन्, जुन इन्स्ट्रक्सनहरू छन् 136 पछाडिदेखि 136 देखिका ती एक्जिक्युट हुन थाल्छन् अनि त्यसपछि के हुन्छ त सिक्वेन्स काउन्टर चाहिँ 0 हुन्छ। ओके, सिक्वेन्स काउन्टर यहाँ किन 0 पारिदियो भन्दाखेरि प्रोग्राम काउन्टरमा एड्रेस रेजिस्टरको भ्यालु लोड गरेपछि नाउ अब के हुन्छ त यो प्रोग्राम काउन्टरको पोइन्ट गरेको मेमोरी लोकेसनको इन्स्ट्रक्सनलाई अब फेच गर्नु पर्यो, डिकोड गर्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो, सेम त्यही साइकल T0 स्टार्ट हुन्छ। देयरफोर SC लाई क्लियर गरेको छ यहाँ। ओके, सो यो भनेको हाम्रो RTL हो, यो प्रोसेसलाई डिस्क्राइब गर्ने। ओके, यहाँ अरू त त्यही कुराहरू भइहाल्यो। ओके, सो कन्ट्रोल फ्लो चार्ट हेरौँ। सो अघिकै जुन कुराहरू छन् तिनीहरूलाई नै मेमोरी रिफरेन्स इन्स्ट्रक्सनलाई यहाँ जस्ट एउटा फ्लो चार्टको स्टाइलमा देखाएको छ, रिप्रेजेन्ट गरेको छ, यसमा खासै अरू केही पनि छैन। सो लेट्स सी अलिकति यसलाई भिजुअलाइज गरौँ यहाँ के रहेछ कसो रहेछ भनेर। ओके, सो यो जुन कन्ट्रोल फ्लो चार्ट छ यसमा चाहिँ यसलाई क्रसै गरिदिउँ है। मेमोरी रिफरेन्स इन्स्ट्रक्सन डिफ्रेन्ट काइन्ड अफ मेमोरी रिफरेन्स इन्स्ट्रक्सन छ। एन्ड छ भने T4 मा के हुन्छ यसरी यो RTL एक्जिक्युट हुन्छ, T5 मा यो एक्जिक्युट हुन्छ, एन्ड भएको बेला D0 हाई हुनुपर्ने रहेछ। सो D0 1 भएको बेला एन्ड अपरेसन सिग्निफाई गर्दो रहेछ मेमोरी रिफरेन्स अपरेसन। एड भनेको पनि त्यही हो, अगाडि नै पढेको जति RTL छ त्यो सबै यहाँ फ्लो चार्टमा समराइज गरेको छ है। सो अघि BSA हामीले पढ्यो त्यो पनि यसैमा गरेको छ, समराइज गरेको छ है। सो इन्क्रिमेन्ट इफ 0 यहाँ पनि यो यसैमा समराइज गरेको छ। सो माथिको कन्टेन्ट बुझ्यो भने यो फ्लो चार्टलाई सजिलै बुझ्न सकिन्छ। एकपटक यसलाई यसो हेर्ने।
सो अब यो टपिक यहीँ कन्क्लुड हुन्छ हाम्रो। अझै डिटेल चाहियो भने सर टेक्स्टमा पढ्दा हुन्छ, अलि एक्सप्लेन गरेको छ यसमा, नभए अलि धेरै डिटेल चाहियो भने बुकमा पनि छ है यो कन्टेन्ट।